मलाई थाहा छैन। आई हैव नो आइडिया। आई हैव नो आइडिया। तिमी जस्तै, जस्ट लाइक यू, जस्ट लाइक यू। वास्तवमा, इंडीड, इंडीड। म सहमत छु। आई एग्री, आई एग्री। पहिले गर, डू इट फर्स्ट, डू इट फर्स्ट। अलिकति सर्नुहोस्, मूव अ बिट, मूव अ बिट। नसोध्नुहोस्, डोन्ट आस्क, डोन्ट आस्क। चुस्की लिनुहोस्, टेक अ सिप, टेक अ सिप। म घरमा छु। आई एम एट होम, आई एम एट होम। मलाई पिछा गर्नुहोस्, फलो मी, फलो मी। तपाईँ लाटो हुनुहुन्छ, यु आर डम, यु आर डम। भर्खर आउँदैछ, जस्ट कमिङ, जस्ट कमिङ। धेरै राम्रो, वेरी फाइन, वेरी फाइन। यो उत्कृष्ट छ, दिस इज सुपर्ब, दिस इज सुपर्ब। धेरै राम्रो, टू गुड, टू गुड। अलि बढी, अ बिट मोर, अ बिट मोर। अरू के, व्हाट एल्स, व्हाट एल्स। आउँदैछु, आई एम कमिङ, आई एम कमिङ। यो मेरो खुसीको कुरा हो, माई प्लेजर, माई प्लेजर। कसको बारेमा, अबाउट हुम, अबाउट हुम। को बिना, विदाउट हुम, विदाउट हुम। स्नान गर्नुहोस्, टेक बाथ, टेक बाथ। अब तपाईँ प्रयास गर्नुहोस्, नाउ यू ट्राई, नाउ यू ट्राई। समय सकियो, टाइम्स अप, टाइम्स अप। थाहा पाएँ, आई केम टू नो, आई केम टू नो। जानुहोस् र खेल्नुहोस्, गो एन्ड प्ले, गो एन्ड प्ले। लज्जित नहुनुहोस्, डोन्ट बी शाय, डोन्ट बी शाय। एक छेउ सार्नुहोस्, मुभ असाइड, मुभ असाइड। जहिले पनि, वेनेवर, वेनेवर। कृपया बुझ्नुहोस्, प्लिज अन्डरस्ट्यान्ड, प्लिज अन्डरस्ट्यान्ड। कुनै पनि मूल्यमा, एट एनी कस्ट, एट एनी कस्ट। बाहिर बस्नुहोस्, स्टे आउटसाइड, स्टे आउटसाइड। कुनै आवश्यकता छैन, नो निड, नो निड। भित्र बस्नु, स्टे इनसाइड, स्टे इनसाइड। कुनै पनि समस्या, एनी प्रब्लम, एनी प्रब्लम। तपाईलाई थाहा छ के, यु नो वाट, यु नो वाट। मलाई एक्लै छाडिदेऊ, लिभ मी अलोन, लिभ मी अलोन। सबै ठिक छ, एभ्रिथिङ इज अल राइट, एभ्रिथिङ इज अल राइट। तर किन, बट वाइ, बट वाइ। अहिले होइन, नट नाउ, नट नाउ। एक पटक भन्दा बढी, मोर देन वन्स, मोर देन वन्स। ढिलो नगर्नुहोस्, डोन्ट बी लेट, डोन्ट बी लेट। यसलाई समात्नुहोस्, होल्ड इट, होल्ड इट। मलाई बोल्न दिनुहोस्, लेट मी स्पीक, लेट मी स्पीक। बुझेँ, गॉट इट, गॉट इट। तपाईँको इच्छाअनुसार, एस यु विस, एस यु विस। छिटो हिँड्नुहोस्, वॉक फास्ट, वॉक फास्ट। बिस्तारै हिँड्नुहोस्, वॉक स्लोली, वॉक स्लोली। दुरुपयोग नगर्नुहोस्, डोन्ट एब्युज, डोन्ट एब्युज। छोड देऊ, लिभ इट, लिभ इट। म पनि, मी टू, मी टू। जान दिनुहोस्, लेट गो, लेट गो। साथमा आउनुहोस्, कम अलोंग, कम अलोंग। मलाई त्यस्तै लाग्छ, आई थिङ्क सो, आई थिङ्क सो। टाढा रहनुहोस्, स्टे अवे, स्टे अवे।
अरू को who else बस्नुहोस् be seated कसैसँग with someone कोही बिना without someone अहिलेसम्म so far हुन देऊ let it be फलस्वरूप as a result खासै केही होइन nothing special त्यस बेलादेखि since then कहिलेदेखि since when म हो it's me भर्खरै just now छिटो आउनुहोस् come fast लगाऊ put on नजानुहोस् don't go हतार गर्नुहोस् hurry up वरिपरि जाँच गर्नुहोस् check around धकेल्न रोक्नुहोस् stop pushing हाँसिराख्नुहोस् keep smiling यसलाई धुनुहोस् wash it अलविदा भन्नुहोस् say goodbye नछोड्नुहोस् don't quit कृपया मौन बस्नुहोस् silence please उसलाई भेटा meet him सार्नुहोस् get moving गम्भीर हुनुहोस् get serious कडा सुत्नुहोस् sleep tight यसलाई ढिला गर्नुहोस् loosen it यसलाई कसनुहोस् tighten it भगवानले जानुन् God knows मैले काम गरेँ I worked मैले कुरेँ I waited कुन चाहिँ which one राम्रो काम well done जय होस् cheer up कृपया भित्र आउनुहोस् please come in न हिचकिचाउनुहोस् don't hesitate यसलाई बिर्सनुहोस् forget it चिन्ता नगर don't worry कम से कम at least त्यो बिर्सनुहोस् forget that त्यो कस्तो छ how's that ख्याल राख्नुहोस् take care चुप लाग्नु shut up तिमी जस्तो like you कुन तरिकामा in what way चिन्ता नलिनुहोस् chill out कृपया चुपचाप बस्नुहोस् please keep quiet तिमी बिना without you तयार हौ be prepared कहिलेदेखि from when समस्या छैन no problem सबैसँग with all कसलाई थाहा छ who knows मलाई उत्तर दिनुहोस् answer me अलिकति पनि होइन not a bit मलाई विश्वास गर्नुहोस् believe me भोलि भेटौँला see you tomorrow कति मूर्ख how foolish मेरो अगाडि in front of me आफूलाई सम्हाला behave yourself
असल विचार गुड आइडिया, गुड आइडिया. आवश्यक छैन नॉट रिक्वायर्ड, नॉट रिक्वायर्ड. मलाई थाहा छैन आई हैव नो आइडिया, आई हैव नो आइडिया. आनन्द लिनुहोस् इन्जॉय योरसेल्फ, इन्जॉय योरसेल्फ. तिमी जस्तै जस्ट लाइक यू, जस्ट लाइक यू.